शनिबार देउराली जनता फार्मास्युटिकल्सको औषधि उद्योगको रजत महोत्सवको अवसरमा आयोजित कार्यक्रममा स्वदेशी औषधि उद्योगलाई आत्मनिर्भर बनाउनु पर्ने विषयमा औषधि उद्यमीहरूले जोड दिएका हुन्। भारतको नाकाबन्दी र असहज अवस्थामा स्वदेशी औषधि उद्योगको आवश्यकता र सान्दर्भिकता अझ बढेको उनीहरूको कथन थियो। मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले स्वदेशी औषधि उत्पादनलाई सरकारले प्राथमिकता दिनुपर्ने बताउँदै स्वदेशी औषधि उद्योगलाई प्रतिस्पर्धी र गुणस्तरीय बनाउनु पर्ने बताउनुभयो। प्रभावकारी राज्य संयन्त्र भयो त्यति नै बढी अनुशासन नियमितता कानुन कार्यान्वयन र अनुगमनले स्थान पाउँछ। यससँगै गुणस्तर स्वस्थ प्रतिस्पर्धा जिम्मेवारी र जवाबदेहिता समेत अपेक्षित रूपमा वृद्धि भई काम कारवाही बढी व्यवस्थित बनाउन सहयोग पुग्दछ। नेपालका सन्दर्भमा यी धेरै कुराहरू कमजोर अवस्थाले नै हामी सबैलाई पिरिरहेको कुरा कहीँ लुकेको छैन। देउराली जनता फार्मास्युटिकल्सका प्रबन्धन निर्देशक हरिभक्त शर्माले स्वदेशी औषधि उद्योगको महत्व र आवश्यकतालाई सरकारले प्राथमिकता दिन नसकेको बताउँदै निजी उद्योग तथा व्यवसायलाई लगानीको वातावरण आवश्यक भएको बताउनुभयो। हाम्रो चाहना हरेक नेपालीको घरमा सानो मोटर जाने गाडी होस्, बिजुली बत्ती बलोस्, पिउने पानी यस्तो पठाउन सकियोस् कि जसलाई फेरि फिल्टर गर्नुपर्ने, दुनियाँका कता कताका चाहिँ पानी ट्रिटमेन्ट गर्ने प्लान्ट किन्न नपर्ने, पानी पुर्याउन सकियोस्। हरेक नेपालीको बच्चाले पढ्न जाँदाखेरि बाबामालाई चिन्ता नहोस्। कार्यक्रममा देउराली जनताले उत्पादन गरेका औषधि र नेपालमा स्वदेशी औषधिको विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूले चर्चा गरेका थिए। सो अवसरमा देउराली जनता फार्मास्युटिकल्सले विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान पनि गरेको थियो।